साथीहरू तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा. आज म तपाईँहरूलाई एउटा यस्तो मनी एपको बारेमा भन्दैछु जुन मनी एप चाहिँ हामीले दिनको लगभग $10 कमाउन सक्छौँ यो मनी एपबाट. गरिकन तपाईँहरूलाई यो मनी एपको बारेमा भन्दैछु. सबैभन्दा पहिला आफूलाई मनपर्ने एउटा कुनै ब्राउजर खोल्नुहोस्, जस्तो मैले क्रोम खोलेँ. क्रोम खोलिसके पछाडि यहाँनिर easycashjob.com भनेर लेख्नु. easycashjob.com यो तपाईँहरूलाई मैले यसको लिङ्क मेरो तल युट्युब च्यानलको डिस्क्रिप्सनमा पनि दिएको छु. यस पछाडि यहाँ गरिसके पछाडि तपाईँको सुरुमा यसको केही इन्टरफेस आउँछ भने मैले चाहिँ यसमा पहिला नै भएको कारणले यो खालकोमा आइरहेछ. यसमा जस्तो रजिस्टरमा क्लिक गर्दाखेरि तपाईँलाई फर्स्टमा यो खालको इन्टरफेस आउन सक्छ. यो खालको इन्टरफेस आएपछि सबैजनाले आफूलाई यहाँ सबैले भर्ने, जस्तो मेरो नामहरू भयो, इमेल एकाउन्ट, पछाडि इमेल एकाउन्ट हालेर पास डेट अफ बर्थ यो हालिसके पछाडि साइनअप गर्नुहोस्. साइनअप गरिसके पछाडि तपाईँलाई के खालको इन्टरफेस आउँछ भने डाइरेक्टली खोल्छ. यहाँनिर खोलिसके पछाडि लगइन गर्नुहोस्. मैले मेरोमा एकाउन्टमा पहिले नै हालेको कारणले तपाईँलाई यो खालको इन्टरफेस आउँछ. यो आइसके पछाडि तपाईँले मेनुमा जानुहोस्. जस्तो तपाईँले पैसा कमाउनु पऱ्यो भने मेनुमा गएर क्लिक गर्नुहोस्. मेनुमा क्लिक गरेर माई एकाउन्टमा क्लिक गर्नुहोस्. बोर्डमा गएर क्लिक गर्नुहोस्. डासबोर्डमा क्लिक गरेर तपाईँले कमाउनु भएको पैसा, अर्निङ गर्नुभएको पैसा यहाँ देखाउनुहोस्छ. तपाईँसँग 1.55 US डलरमा समसँग अब मेजिट एड्स एभाइलेबल भन्दैछ दिइरहेको छ. मैले हिजो नै यसलाई गरिसकेको छु. आज मेरो अझै 29 मिनट, लगभग 31 मिनट, 30 मिनट एड मैले पर्खिनुपर्ने छ आउनको लागि. एड आउनको लागि मैले हिजो म भर्खरै एड मात्र हेरेर $2.55 कमाएको थिएँ. अब यसलाई विथड्र गर्नु पऱ्यो. जस्तो हामीले अब कम्तीमा विथड्र गर्नको लागि तपाईँसँग $US कति हुनुपर्छ भन्दाखेरि $100 हुनुपर्छ तपाईँसँग $US. अब यसलाई विथड्र गर्नको लागि प्रोफाइलमा जानुहोस्. प्रोफाइलमा गइसके पछाडि अब आफ्नो यहाँ इमेल एकाउन्ट, डेट अफ बर्थहरू भयो, नामहरू भन्छ. पेमेन्ट अप्सनमा तपाईँले वेस्टर्न युनियनमा पठाउन सक्नुहुन्छ पैसा. यो वेस्टर्न युनियनमा पठाउनको लागि कम्तीमा तपाईँसँग $100 हुनुपर्छ. त्यस पछाडि अर्को यहाँनिर छ पेपाल, पाइनोर, स्कलर. अब कुन एकाउन्टमा गर्ने, मसँग चाहिँ अहिले जम्मा जम्मी छ 11.55. अब यो एकाउन्टलाई जति धेरै सेयर गरो अथवा कसैले तपाईँको एकाउन्टको लिङ्कबाट, जस्तो लिङ्क कुन हो भन्दाखेरि लिङ्क तपाईँको हेर्नको लागि रिफरलमा गएर क्लिक गर्नुहोस्। रिफरलमा क्लिक गरेर यहाँनिर भ्यू अर्निङमा गएर क्लिक गरिसके पछाडि तपाईँहरूले भ्यू अर्निङमा क्लिक गरिसके पछाडि मैले अहिले रिफरल मात्र $4 कमाएको छ. अब आफ्नो रिफरल हेर्नको लागि चाहिँ रिफरलमा क्लिक गर्नुहोस्. यहाँ तल देखाएको छ https pvt.ltd भनेर लेखाएको छ. यो मेरो रिफरल कोड हो. यो तपाईँहरूलाई मैले तल मेरो डिस्क्रिप्सनमा दिएको छु. कृपया यसबाटै साइनअप गर्नुभयो भने तपाईँले $5 पाउनुहुन्छ सुरुमै. जति धेरै तपाईँले अरूलाई यसरी गर्दै जानुहुन्छ त्यही अनुसारमा यसलाई पैसा अर्निङ हुँदै. भिडियो तपाईँहरूलाई मन पऱ्यो भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला. त्यस्तै अरू मनी एपको बारेमा तपाईँलाई जान्न चाहनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला. आजको लागि यति नै. अर्को भिडियो लिएर फेरि आउनेछु. हस्त, धन्यवाद.